संघीय संसदलाई प्रतिपक्षी विहीन बनाउने खेल, प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने कंग्रेस सभापति देउवाको संकेत। कंग्रेस पदाधिकारी र संसदीय दलको बैठक आज बस्दै। प्रतिनिधि सभाको पहिलो बैठकमा दलका नेता र सांसदद्वारा राजनीतिक स्थायित्व र सुशासनको प्रतिबद्धता। सिरियाका करिब 40 लाख काठमाडौँमा ठूला सरकारी अस्पतालमा करोडौंका स्वास्थ्य उपकरण बिगार्दै थन्क्याउँदै बिरामी भने निजीमा जान बाध्य। सिरियाका करिब 40 लाख नागरिकलाई मानवीय सहायता वितरण गर्ने राष्ट्रसङ्घ सुरक्षा परिषदको निर्णय। टर्कीबाट सिरियामा सहायता वितरणको स्वीकृति। र वेल्सका कप्तान तथा फरवार्ड ग्यारेथ वेलद्वारा फुटबलबाट सन्यासको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा। पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिन कंग्रेस सभापति शेरबहादुर देउवा सकारात्मक बन्नु भएको छ। सो विषयलाई लिएर कंग्रेसभित्र तीव्र विवाद भइरहेकै बेला प्रधानमन्त्री दाहालसँग हिजो साँझ समेत भेट गरी देउवाले वचन दिनुभएको हो। देउवा निकट स्रोतले भन्यो, मंगलबार पार्टी पदाधिकारी र संसदीय दल बैठकले रोक्न सके बेग्लै कुरा हो, नत्र सभापतिजी र केही शीर्ष नेता विश्वासको मत दिने पक्षमा हुनुहुन्छ। त्यही कुरा प्रधानमन्त्रीलाई जानकारी गराउने काम भयो। सरकारलाई विश्वासको मत दिने कि नदिने भन्नेमा पार्टीको संस्थापन इतर खेमाका नेता शेखर कोइराला र आफ्नो समूहका नेतासँग परामर्श रहेका देउवाले हिजोको भेटअघि प्रधानमन्त्री दाहालसँग पनि उपसभापति पूर्णबहादुर खड्का र नेता कृष्णप्रसाद सिटौला मार्फत संवाद गर्दै आउनु भएको छ। देउवाले सहमति खोज्न मंगलबार संसदीय दलको बैठक अघि नेता कोइराला र पदाधिकारीलाई निवासमा राख्नु भएको छ। नेताहरूबीच सहमति जुटाएर संसदीय दलको बैठकबाट निर्णय गराउने उहाँको तयारी छ। देउवाले प्रधानमन्त्री दिन नमानेकै कारण दाहाल कंग्रेस नेतृत्वको गठबन्धन छाडेर एमाले सहितका दलसँगको समीकरणबाट पुस 10 मा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यसपछि पनि देउवा र दाहालबीच कुनै राजनीतिक घोचपेच र आरोप प्रत्यारोप चलेको छैन। उपसभापति खड्काले सभापतिले विश्वासको मतका लागि वचन दिएको कुरा सत्य नभएको बताउनुभयो। खड्काले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीले मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ, कंग्रेसले मत दिने निर्णय गरोस् भन्नुभयो। सभापतिज्यूले मंगलबार बिहान नेताहरू र संसदीय दलको बैठक बोलाएकाले त्यही छलफल गर्छु र दलको बैठकपछि निर्णयमा पुग्छु भन्नुभएको छ। अरू राजनीतिक विषयमा पनि सामान्य र सौहार्दपूर्ण कुराकानी भए। अरू विषय भने उहाँले खोतल्न चाहनु भएन। स्रोतका अनुसार दाहालले कंग्रेससँगको सहकार्यमा काम गर्न आफूलाई कम्फर्टेबल हुने अनुभव सुनाउनु भएको थियो भने आफूले प्रधानमन्त्री नछाडेकोमा देउवाले गल्ती महसुस गर्नु भएको थियो। यसैबीच आज प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत दिँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने नदिने बारे नेपाली कंग्रेसले औपचारिक धारणा तय गरिसकेको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। जननिर्वाचित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदहरूले मुलुकलाई स्थायित्व प्रदान गर्दै सुशासनका लागि अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। 7वटा राष्ट्रिय दल सहित 12 दलको प्रतिनिधित्व रहेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उनीहरूले विगतबाट पाठ सिकेर संविधानको भावना अनुसार अघि बढ्ने बताएका छन्। जनअपेक्षा अनुसार अघि बढ्नुपर्ने भन्दै सबैजसो दलका नेताले लोकतान्त्रिक मूल्य मान्यताका आधारमा मुलुकलाई स्थायित्व दिनुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले मुलुकमा राजनीतिक स्थायित्वको लागि सबैको योगदान अपरिहार्य भएको बताएका छन्। दलका नेताहरूले जनताले स्थिरता र विकास चाहेको उल्लेख गर्दै स्थायित्वका लागि एकजुट हुनुपर्ने उल्लेख गरेका छन्। नवनिर्वाचित प्रतिनिधि सभामा 12वटा राजनीतिक दलको प्रतिनिधित्व रहेको छ। कांग्रेसका 89, एमालेका 78, माओवादी केन्द्रका 32, एकीकृत समाजवादीका 10, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, जसपाका 12, राप्रपाका 14, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टीका 4, नेपाल मजदुर किसान पार्टी र जनमोर्चाका 1 सांसद छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा लोकतान्त्रिक अभ्यासको वातावरण हुनुपर्ने बताउनु भएको छ। अबको कार्यकाल सुशासन र समृद्धिका लागि हुने भन्दै उहाँले यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुने उल्लेख गर्नुभयो। भर्खरै हामी जनताका बीचबाट आएका हौं, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौं। हामीलाई समस्याहरू के
सेलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकमा दिगो विकास, सुशासन विकास र समृद्धि प्राप्त गर्नुपर्ने बताउनु भएको छ। उहाँले लोकतान्त्रिक मान्यता अनुसार अहिलेको व्यवस्थालाई सुदृढ गर्दै जानुपर्ने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। संसदको दोस्रो ठूलो दल नेकपा एमाले जनताले स्थिरता र विकास चाहेको बताएको छ। सदनमा सम्बोधन गर्दै सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनैतिक स्थायित्वका लागि काम गर्नुपर्ने बताउनुभयो। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौं। सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने। त्यसकारण गोटी चालाचाल होइन, काम गर्ने बाटो समान। आज आवश्यकता छ राष्ट्रिय एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। चुनावबाट चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई प्राप्त भएको मत जनताले दिएको आशाको मत भएको बताउनुभयो। हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगै को लान्छना भनौं अथवा शंका भनौं, तपाईहरूले प्राप्त गर्नु भएको मत निराशाको मत हो भन्नुभएको छ। तर म यसलाई निराशाको मत होइन, नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरू देशको अस्थिरताको कारक नबन्ने बताउनुभयो। कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचार भन्दा माथि देश छ, देश भन्दा माथि अर्को केही पनि छैन। देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं। नेकपा एकीकृत समाजवादीले जनताले राजनीतिक स्थायित्वको अपेक्षा गरेको बताएको छ। संविधान उल्लङ्घन गर्ने छुट कसैलाई नभएको सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताउनुभयो। विगतका अनुभवबाट शिक्षा ग्रहण गरेर अगाडि बढ्न सक्नुपर्छ। संविधानको पालना गर्ने कुरामा, संविधानलाई मिसिने कुरामा होइन। प्रधानमन्त्रीले पनि संविधानको पालना गरेर हिँड्नु पर्दछ भन्ने कुरालाई वर्तमान प्रधानमन्त्रीले मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। जनता समाजवादी पार्टीका संसदीय दलका नेता राम सहाय यादवले संविधानले सबैको भावना सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकता समस्या समाधान गर्नुपर्ने बताउनुभयो। अहिले पनि नेपालमै आमा बुवा नागरिक र आफै अनागरिक भएर बसेका छन्। यो जनसिद्ध नेपाली नागरिकका सन्तान जुन चाहिँ अन्यायमा परेका छन्, दुवै सदनबाट पारित भएर दुई चोटि संविधान राष्ट्रपति कार्यालयमा थन्केका छन्। अब 1 महिनाभित्र होइन, यो तुरन्त चाहिँ नागरिकता विधेयक पारित गरेर नागरिकलाई नागरिक बनाउने हामी प्रतिबद्धता जाहेर गरौं। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले टिकापुर घटनाको न्याय निरूपण नहुन्जेल लडाईँ लडिरहने बताउनुभयो। टिकापुर घटनाको स्मरण गर्दै उहाँले भन्नुभयो, माननीय रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्पष्ट छ, उनीहरू स्थानीय वारदातमा नभएको स्पष्ट छ। सभाध्यक्ष महोदय, रेशम चौधरीलाई किन मुद्दा लगाइयो? कांग्रेस, एमाले, माओवादी जस्ता ठूला राजनीतिक दलको कार्यकर्ता नभएकै कारण छुट्टा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाइएर यो राज्यले 5 वर्षदेखि थुनेर राखेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले संघीय लोकतान्त्रिक व्यवस्था अनुसार अघि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले आफूहरू आवेग बोकेर मात्र संसदमा नआएको चर्चा गर्नुभयो। हामी भित्र देखिएको आवेग त्यो जनता भित्र रहेको परिवर्तनको आकांक्षा मात्रै हो। त्यसलाई हामी ऊर्जाको रूपमा परिवर्तन गर्न सकौं र सकारात्मक परिवर्तन यो देशमै ल्याउन सकौं भनेर आशा र विश्वासका साथ नै म यहाँ उभिएको छु, आएको छु। यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन हाम्रा अग्रजहरूले भूमिका खेल्नुभयो त्यसको लागि हामी अनुग्रहित छौं। संघीय गणतान्त्रिक लोकतन्त्रलाई रक्षा गर्नका लागि जनमत पार्टी पनि हर हमेशा तत्पर रहनेछ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदलाई प्राज्ञिक थलो बनाउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेर चुनाव जित्नेमाथि छानबिन गर्नका लागि छानबिन समिति गठन गर्न उहाँले माग गर्नुभयो। राजनीतिक पार्टी एउटा वर्ग आधारमा गठन र सञ्चालन भएको हुन्छ। नेपाल मजदुर किसान पार्टी कामदार वर्गको हितमा स्थापना भएको हो। नेपालको संविधानमा समाजवाद उन्मुख राज्य बनाउने उल्लेख छ। समाजवाद दुकुभाट मात्र होइन, यो उच्च सांस्कृतिक स्तर हो। समाजवाद सबैको हित हेर्ने व्यवस्था हो भने पुँजीवाद केही व्यक्तिको हित हेर्ने व्यवस्था हो। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिमा नैतिक र मूल्य
हराउँदै गएको बताउनुभयो। उहाँले भन्नुभयो, कुन चाहिँ प्रधानमन्त्रीले कुन चाहिँ अर्थमन्त्रीले चाहिँ देशमा चाहिँ भ्रष्टाचार अन्त्य गर्नुहुन्न, त्यसलाई बढाउनु पर्छ भनेर कसले भनेको छ अहिलेसम्म? तर वास्तवमा व्यवहारमा के छ? अहिले पनि तपाईँको चाहिँ देश व्यवहारैसरी छ। हामी विशुद्ध सत्तामा कसरी जाने, जुनसुकै मूल्य चुकाएर भए सिद्धान्त, नीति, आदर्श, नैतिकताले कामै गर्दै अझ चुनाव त भन्नुहुन्छ भने अब त लडिसक्नु गइ नसक्नु भइसकेको छ चुनाव। 2072 सालमा संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाको कार्यकाल उतार चढावपूर्ण भएको पृष्ठभूमिमा आवधिक निर्वाचन हुँदै मुलुकले निर्वाचित संसद पाएको छ। कुनै पनि पार्टीले बहुमतमा सिट ल्याउन नसक्दा 2 वा 2 भन्दा बढी राजनीतिक दल मिलेर संसद र सरकार चलाउनु पर्ने अवस्थाका कारण फेरि पनि स्थायित्वलाई लिएर उठेका चासो र चिन्तालाई दलका नेताहरूले पहिलो बैठक मार्फत सम्बोधन गर्ने प्रयास गरेका हुन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कान्ति बाल अस्पतालमा आन्द्रा सम्बन्धी रोग पत्ता लगाउन प्रयोग गरिने फ्लोरोस्कोपी मेसिन बिग्रिएको 15 वर्ष बितिसक्यो। मुटुको परीक्षण गर्न कोरियोग्राफी मेसिन थन्किएको 2 वर्ष पुग्यो। अस्पतालमा एमआरआई मेसिन छैन, भएको एउटा सिटी स्क्यान पनि बिहिबारदेखि थन्किएको छ। अस्पतालका अपरेसन थिएटर 27 वर्ष र ल्याबका सामान 10 वर्ष पुराना छन्। वीर अस्पतालमा 25 वर्ष अघि ल्याइएको कोबाल्ट 60 मेसिन बिग्रिएपछि 2072 यता क्यान्सरको उपचार ठप्प छ। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीमा एमआरआई मेसिन छैन। अस्पतालका अनुसार मेसिन नहुँदा गत वर्ष एमआरआई गराउन 4000 भन्दा बढी बिरामी अन्यत्र रेफर भएका थिए। राजधानीका ठूला अस्पतालको दुरावस्था बताउने यी केही उदाहरण मात्र हुन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको समस्या पनि उस्तै छ। 2वटा एमआरआई मेसिन मध्ये एउटा बेला बेलामा बिग्रने कारण सेवाग्राही महँगो शुल्क तिरेर निजीमा भर पर्न बाध्य छन्। आयुर्वेद अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, मानसिक अस्पताल लगनखेल लगायतमा पनि समस्या उस्तै छ। यसलाई मध्यनजर गरेर नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले साता अघि सरकारका सचिवहरूलाई सरकारी अस्पतालमा बिरामीको उपचार लगायत 30 बुँदे निर्देशन दिँदै दैनिक सेवा प्रवाहमा जनताले फेरि शास्ति बिहोर्नु परेकोमा विभागीय कारबाही गर्ने बताउनु भएको थियो। तर राजधानीका अस्पतालको पछिल्लो तस्बिरले ती निर्देशन अझै सिंहदरबारभित्रै सीमित भएको प्रश्न हुन्छ। चालु आर्थिक वर्षमा संघीय सरकारको 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपैयाँको वार्षिक बजेट मध्ये 5.75% अर्थात् 1 खर्ब 3 अर्ब 9 करोड 13 लाख रुपैयाँ स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरिएको छ। तर बजेटको उचित परिचालन र सेवा प्रभावकारिता भए नभएको अनुगमन भने भइरहेको पाइँदैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले भने अस्पतालका प्रमुखहरूलाई बोलाएर उपकरण मर्मत गर्न भनिसकेको बताउनु भएको छ। 7 दलीय गठबन्धनको सरकारले सत्ता सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तयार गरेको छ। सत्ता समीकरणमा नाटकीय परिवर्तन आएसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सत्ताको बागडोर सम्हालेको गठबन्धनले नागरिकका प्रमुख सेवादेखि गुणस्तरीय शिक्षा, स्वास्थ्य, आर्थिक अवस्था सुधारसँगै सन्तुलित कूटनीति सम्बन्ध राख्ने लगायतका विषयलाई प्राथमिकतामा राखेका छन्। उच्चस्तरीय राजनीतिक संयोजक एमाले अध्यक्ष केपी शर्मा ओलीले साझा न्यूनतम कार्यक्रमलाई प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष हस्तान्तरण गर्नुभयो। 7 दलीय गठबन्धनले चुनावमा आफूहरूले प्रतिबद्धता गरेका विषयलाई सरकारको न्यूनतम साझा कार्यक्रमका रूपमा सार्वजनिक गरेको छ। मुख्य गरी सत्ता समीकरणमा रहेका संघीय संसदको दोस्रो दल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले चुनावमा मतदातासँग गरेको प्रतिबद्धतालाई साझा कार्यक्रमका रूपमा रूपान्तरण गरेका हुन्। 15 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रमका अधिकांश बुँदाहरू महत्वाकांक्षी छन्। मधेस केन्द्रित दलहरूले पटक उठाउँदै आएको नागरिकताको विषयलाई पहिलो साझा कार्यक्रमका रूपमा प्रस्तुत गरेको गठबन्धनले सरकारले पूर्णता पाएको 6 महिनामा त्यसलाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भने, कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउनबाट र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गर्ने। यसका लागि सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने। संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने। सबै नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने।
सरकारले नागरिकहरूलाई सेवा सुविधा दिने, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रका विकृतिहरू सुधार्ने, बिग्रेको आर्थिक अवस्था सुधार ल्याउनेदेखि सन्तुलित कूटनीतिक सम्बन्ध राख्ने लगायतका विषयहरू साझा कार्यक्रमका रूपमा प्रस्तुत गरेको छ। मुख्य गरी प्रशासनिक सुधारलाई चुस्त राख्न संयन्त्र निर्माण गर्नेदेखि अनुगमनलाई प्रभावकारी राख्ने, ऐन परिमार्जन गर्ने समेत कार्यक्रममा उल्लेख छन्। गठबन्धन सरकारले राज्यका विभिन्न सार्वजनिक निकायलाई सक्षम र व्यावसायिक बनाउने नीति लिएको छ। राज्यका सबै अङ्गहरूलाई प्रभावकारी रूपमा अघि बढाउन विज्ञ सहितको उच्चस्तरीय आयोग बनाउने प्रतिबद्धता सरकारले जनाएको छ। अर्थमन्त्री पौडेलले भने, सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने, अति राजनीतिकरणका कारण असक्षम बनेका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाउने, अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गर्ने, नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन गरी त्यसको प्रतिवेदन अनुरूप व्यापक सुधार प्रक्रिया अगाडि बढाउने। गठबन्धनले सरकारको संरचना सुधारका लागि नीतिगत र संरचनागत सुधारलाई पहिलो प्राथमिकतामा राखेको छ। संसदको पहिलो अधिवेशनबाट न्यूनतम साझा कार्यक्रमलाई प्रभावकारी बनाउन 1 दर्जन ऐन तर्जुमा र विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने सरकारको लक्ष्य छ। संसदको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने, सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित ऐन, नागरिकता सम्बन्धी ऐन, सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, संघीय निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, शिक्षा सेवा ऐन, छाता विश्वविद्यालय ऐन, विदेशमा बस्ने नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत निर्वाचन ऐन, ई गभर्नेन्स, सरकारी काममा डिजिटल प्लेटफर्मको प्रयोग सम्बन्धी ऐन। सरकारले लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवाका लागि सरकारी सेवालाई डिजिटलाइज गर्दै लामो लाइन बस्नुपर्ने अवस्थाको अन्त्यका लागि टाइम कार्डको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। सबैलाई अधिकार, अवसरमा सबैको समान पहुँच, समानताको प्रत्याभूति, सबैलाई सामाजिक न्याय, सुरक्षा तथा सम्मानको ग्यारेन्टी भएको परिपूर्ण लोकतन्त्र स्थापित गर्ने लक्ष्य न्यूनतम साझा कार्यक्रममा समावेश गरिएको छ। सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्न सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने, सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्डको प्रणाली लागू गर्ने। दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरणलाई ध्यानमा राख्दै आर्थिक समृद्धिका लागि महत्त्वाकांक्षी कार्यक्रम गठबन्धनको सरकारले प्रस्तुत गरेको छ। आगामी 5 वर्ष आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने लक्ष्य सरकारको छ। अर्थमन्त्री पौडेलले भने, नेपालको समग्र औद्योगिक उत्पादन तथा व्यवसाय क्षेत्रमा आएको ह्रास, वित्तीय क्षेत्रमा तरलता संकुचन, उच्च ब्याज दर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन, विदेशी मुद्रा संचितमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई औद्योगिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण ढङ्गले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने। सरकारले मेक इन नेपाल, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार, स्वस्थ नेपाली, निरोगी नेपाल, खाद्य, आवास, खानेपानी, कृषि क्षेत्रको रूपान्तरण, ऊर्जामा विकास, मर्यादित श्रम र सामाजिक संरक्षण, सार्वजनिक यातायातको सहजता र सडक पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। त्यस्तै वैज्ञानिक भूमि व्यवस्थापन र सुकुम्बासी समस्या समाधान, सूचना प्रविधिको विकास, युवा तथा खेलकुद पनि सरकारको प्राथमिकतामा छन्। पर्यटन, संस्कृति, सामाजिक सद्भाव र राष्ट्रिय एकता, वन तथा वातावरण, विपद व्यवस्थापन, सशक्तिकरण, संक्रमणकालीन न्याय, संहिता कार्यान्वयन मुख्य प्राथमिकतामा छन्। गठबन्धन सरकारले राष्ट्रिय हितको रक्षाका लागि लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास गर्ने प्रतिबद्धता जनाएको छ। नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने, लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने प्रयास गर्ने, माथि उल्लेखित नीति, काम तथा कार्यक्रमहरूको कार्यान्वयनका निम्ति 1 महिनाभित्रै सम्बन्धित मन्त्रालय, विभाग एवं निकायहरूबाट विस्तृत कार्ययोजना बनाई तत्काल कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। 7 दलीय गठबन्धन सरकार र 3 स्वतन्त्र सांसदले ल्याएको न्यूनतम साझा कार्यक्रम जनमुखी नै भए पनि कार्यान्वयनको पाटो कस्तो रहला त्यो त हेर र पर्खकै अवस्थामा छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। केन्द्रीय सत्ता समीकरण अनुसार बागमती र गण्डकी प्रदेशले मुख्यमन्त्री पाएका छन्।
माओवादी केन्द्रका नेता शालिग्राम जमकटेल मुख्यमन्त्री सत्ता गठबन्धन र एकीकृत समाजवादी सहित दलका गरी 70 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको छ। एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाको 13, एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 सांसदले उहाँलाई समर्थन गरेका हुन्। बागमती प्रदेशको 4थो मुख्यमन्त्री बनेका जमकटेलले आज शपथ लिने तय भएको छ। उता एमाले प्रदेश संसदीय दलका नेता खगराज अधिकारी गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ। अधिकारीले एमालेको 22, माओवादीका 8, राप्रपाका 2 र 1 स्वतन्त्र सांसद सहित 33 सांसदको समर्थनमा हिजै मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। अधिकारीले हिजै शपथ लिनुभएको हो। नवनियुक्त मुख्यमन्त्री अधिकारीले एमालेका सीता सुन्दास, माओवादीका हरिबहादुर सुमान, राप्रपाका पञ्चराम गुरुङलाई मन्त्री बनाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूको कार्य विभाजन हुन बाँकी छ। यसैबीच प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले हिजो शपथ लिनुभएको छ। एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बन्नुभएको थियो। प्रदेश 1 मा नवनियुक्त मुख्यमन्त्री कार्कीले 4 सदस्यीय मन्त्री परिषद समेत गठन गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले एमालेका प्रदेश सांसद तिलकुमार मेनयाङ्गो, राप्रपाका भक्ति प्रसाद सिटौला र जनता समाजवादी पार्टीकी निर्मला लिम्बुलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। 3वटा प्रदेश सरकार बनेपछि अब मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री सहित नयाँ सरकार बनाउन बाँकी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले पुस 27 गते पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने भएको छ। मन्त्री परिषदको हिजो साँझ बसेको बैठकले सो निर्णय गरेको हो। पुस 27 मा पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदाको माग गर्दै राप्रपाले सरकारलाई विश्वासको मत दिने सहमत राखेको थियो। राप्रपाको सो प्रस्तावमा अन्य दलहरू पनि सहमत भएका छन्। यो बाहेक मन्त्री परिषद बैठकले साझा न्यूनतम कार्यक्रमलाई अनुमोदन गरेको छ। एमाले उपाध्यक्ष तथा उपप्रधानमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेको साझा न्यूनतम कार्यक्रमको मसौदामा नेपालको भौगोलिक एकीकरणको ऐतिहासिकतालाई स्मरण र सम्मान गर्दै पृथ्वी जयन्तीका दिन पुस 27 मा सार्वजनिक बिदा दिने प्रस्ताव गरिएको थियो। अब आर्थिक प्रसङ्ग। झण्डै 2/3 नजिक सांसदको समर्थनमा प्रधानमन्त्री बनेका तत्कालीन केपी शर्मा ओलीले अर्थ मन्त्रालय मार्फत रहेको राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याएको 5 वर्ष पूरा हुँदैछ। मुलुकको राजस्व चुहावट रोक्ने र चुहावट गर्नेलाई मुद्दा लगाउने सम्मको अधिकार प्राप्त विभागलाई प्रधानमन्त्री बनेको 2 सातामै 2074 फागुन 13 को मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयबाट झिकेर ओलीले आफ्नै मातहत किन राखे। त्यसको औचित्य अहिलेसम्म पुष्टि भएको छैन। प्रधानमन्त्री कार्यालय मातहतमा राखेपछि चुहावट बढ्दै गएको, विभागमा महानिर्देशक फेरेको फेरै गरेको र प्रशासन सेवाका कर्मचारीको बाहुल्य बनाएर राजस्व समूहको विशेषज्ञतालाई बेवास्ता गरेको आवाज चुलिएको छ। अन्ततः यसको प्रत्यक्ष असर राजस्व सङ्कलन, अनुसन्धान, अभियोजन र चुहावट नियन्त्रणमा परेको अर्थविदहरू बताउँछन्। राजस्वलाई प्रधानमन्त्री कार्यालय मातहतमा राखेपछि त्यति बेलाको प्रमुख प्रतिपक्षी कांग्रेसले प्रधानमन्त्री ओलीले शक्तिशाली निकाय आफ्नो कब्जामा राखेर मुलुकको स्रोतमा अनावश्यक हस्तक्षेप बढाएको भन्दै संसदमा विरोध गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घ परिषदले सिरियाका करिब 40 लाख नागरिकलाई मानवीय सहायता वितरण गर्ने निर्णयको अनुमोदन गरेको छ। रुसबाट हुने परम्परागत लडाईँलाई बेवास्ता गर्दै थप 6 महिनाका लागि मानवीय सहायता गर्ने निर्णयको अनुमोदन भएको रोयटर्सले उल्लेख गरेको छ। युक्रेनमाथिको आक्रमणलाई लिएर रुसप्रति पश्चिमा शत्रुताका बावजुद परिषदले टर्कीबाट सिरियामा सहायता वितरणको स्वीकृतिमा सहमति जनाएको बताइएको छ। अब खेल प्रसङ्ग। वेल्सका कप्तान तथा फरवार्ड ग्यारेथ बेलले फुटबलबाट सन्यास घोषणा गरेका छन्। बेलले 33 वर्षको उमेरमा फुटबलबाट सन्यास घोषणा गरेका हुन्। बेलले सामाजिक सञ्जालबाट उनले सोच विचार गरेरै क्लब र अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेको बताएका छन्। उनले वेल्सका लागि 111 खेल खेलेका छन्। साउथह्याम्पटनबाट व्यावसायिक फुटबलको थालनी गरेका वेलले टोटनहम र रियल मड्रिडबाट खेलेका थिए। कतार विश्वकपमा बेलले वेल्सको नेतृत्व गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 2 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 19 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:27 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।